म द हिमाल वर्ल्डको प्रतिनिधि प्रदीप लामा अलिपुरद्वार जिल्लाकै कालचिनी खण्ड अधीनस्थ पर्ने एकदम नै दुर्गम पहाडी गाउँ बक्साद्वार जसको उचाइ समुद्र तलबाट 2600 फिट माथि रहेको छ र म यहाँ आइपुगेको छु यो मतदान को यो रिपोर्टिङ गर्न र यस क्रममा अहिले यहाँ सिमसिम पानी परिरहेको छ हिजो राति मात्र यहाँ एकदम नै दर्कने मुसुलधारे वर्षा भइरहेको थियो र मतदाताहरू अहिले यो बुथमा पर्ने जति पनि गाउँ छ लाप्चाका खटा लाइन ओचुलुम टाँसी गाउँ लाल बङ्गला डाँडा गाउँ सदर बजार र यो बक्साफोर्ट गाउँ यो सबै गाउँको मानिसहरू यतिखेर बिस्तारै बिस्तारै यहाँ आफ्नो मतदान गर्न यहाँ सबै लाइनमा उभिरहेको छ तपाईँले देखिरहनु भएको छ र म अहिले यो मतदान केन्द्रमै यहाँ केवल दुईजना मात्र प्रतिद्वन्दी रहेको रहेछ यो पहाडमा एउटा भाजपा प्रार्थी र अर्को तृणमूल प्रार्थी र म दुवै प्रार्थीसँग यहाँ भेट भएको छ र द हिमाल वर्ल्डसँग उहाँको कुराकानी प्रथम त म सत्तारूढ तृणमूल कङ्ग्रेसका जुन चाहिँ प्रार्थी रहेका छ तृणमूल कङ्ग्रेसका उहाँ हुनुहुन्छ हाम्रा यसै गाउँका बहिनी समाजसेविका सोनम छोडेन सोनम छोडेन तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो च्यानलमा तपाईँलाई पनि स्वागत छ हिमाल वर्ल्डलाई र यतिखेर यी प्रार्थीहरू यहाँ उभिएका छन् आफ्नो एउटा प्रार्थीको प्रमाणपत्र लिएर र के आशा गर्नुभएको छ तपाईँहरूले यो पञ्चायत चुनावमा हार जितको कस्तो चाहिँ तपाईँले आफूले इभ्यालुएट गर्नुभएको छ अब एकताल मैदानमा उत्रेपछि हार जित त हुन्छै हुन्छ जित्नु सक्यो भने त राम्रै हो त्यसमा दुःख मान छैन जसले जित्यो भने पनि एउटै गाउँमा बस्ने हो जित्नु कोसिस नै गर्दैछु गाउँको विकासलाई लिएर नै तपाईँहरूले यहाँ उठ्नु भएको छ तपाईँले जितिहाल्नु भयो भने तपाईँको प्राथमिक के रहनेछ बक्साद्वारको लागि के गर्नुहुन्छ ग्राम पञ्चायत तहबाट अब जित्नु त 100x100 छ तर जित्यो भने चाहिँ गाउँको डेभलपमेन्टको लागि चाहिँ कोसिस गर्छु कस्तो डेभलपमेन्ट जस्तो यो कलबर्ट यो खालि 100 डेजको काम मात्रै त हुँदैछ है तपाईँ के चाहनुहुन्छ बक्साद्वारमा धेरै वर्षदेखि नै बाटो छैन है गाडी आउने बाटो छैन र यो बाटोको लागि केही काम गर्नुहुन्छ हजुर फर्स्ट चाहिँ बाटोको लागि नै कोसिस गर्छु अहिलेसम्म पनि गरिरहेको छ किनभने बाटो छैन भने त कुनै पनि काम हुँदैन कम्युनिकेसनबाट जस्तो बिमारहरू लिएर जाँदा पनि पुरा यो हुन्छ प्रब्लम हुन्छ र उहाँ हुनुहुन्थ्यो तृणमूल कङ्ग्रेसका पञ्चायत प्रार्थी सोनाम छोडेन र मसँग यहाँ अर्को प्रार्थी हुनुहुन्छ जोडिनु भएको छ भारतीय जनता पार्टीका प्रार्थी हाम्रा किनले बुद्धा डुक्पा र किनले बुद्ध डुक्पालाई हामी हाम्रो च्यानलमा स्वागत गर्दछौँ धन्यवाद के छ आशा के छ यो इलेक्सन भइरहेको छ मतदाताहरू पुरा लाइनमा उभिरहेको छ के लाग्दैछ मनमा ढुकढुकी अब ढुकढुकी त छैन किनभने 100% नै आशा छ भने 100% जितको आशामा हजुर आशा छ अनि अब जित त जनताकै हातमा छ हजुर साथ दिन्छ भन्ने आशा गर्दैछु सबैजना के सोच ल्याउनु भएको छ यो बक्साद्वारको पार्टबाट हामीले पूर्व पञ्चायतहरू जति पनि देखेँ सबै सत्तारूढ पार्टीको देखेँ पहिला वामको जमानामा आरएसपीको जित भएको थियो तृणमूल आएपछि तृणमूलको पञ्चायतहरू थियो र यसपालि अब तपाईँ बिजेपीबाट सङ्घर्ष गर्नुहुँदैछ है र बिजेपीको जित निश्चित छ जित त निश्चित छ जित्यो भने के छ तपाईँको गर्ने तरिका के छ सबै पञ्चायतले खालि 100 डेजको कुरा गर्छ होइन तर बाटो पक्का बाटो पिसिसी बनाउने कसैले पनि सोच्दैन यो के छ तपाईँको अब म चाहिँ पञ्चायत भयो भने नि अब गाउँको सबैजनालाई बोलाएर एउटा कमिटी बनाउन चाहन्छु पहिला अनि उनीहरूले हामीलाई चलाओस् त्यही आधारमा म पनि काम गर्न चाहन्छु अनि यो यति टाढोबाट यो थुमथुममा छरिएको गाउँहरू होइन 5 किलोमिटर 7 किलोमिटर 8 किलोमिटर 4 किलोमिटरको दुरीबाट यहाँ भोट ग्रहण केन्द्रमा आउँदैछ अब यत्रो मतदाताहरू भोट लाउनु आउँदैछ अब उनीहरूको मनमा के छ के छैन कसैले जानेको छैन है र यो बिचमा तपाईँहरूलाई कस्तो कुनै किसिमको यहाँ भोट ग्रहण केन्द्रमा कुनै शान्ति अशान्तिको फिल भइरहेछ शान्ति त शान्ति नै छ हाम्रो यहाँ कुनै किसिमको गण्डगोल हजुर छैन अन्त यहाँ सुरक्षाको लागि जुन चाहिँ भोट कर्मीहरू आएको छ है यहाँ के सेन्ट्रल फोर्स आएको छ जवान
Central Force को एउटा जवान तैनात छ हिजो डीसीआरसी केन्द्रबाट भने हामीले रिपोर्टिङ गर्ने बेलामा सेन्ट्रल फोर्सको कुनै आगमन भएको थिएन र यो यहाँ चाहिँ अहिले अब दुई जना सेन्ट्रल फोर्सका जवानहरु तैनात छ यो भोट ग्रहण केन्द्रमा र शान्तिपूर्ण रूपमै चलिरहेको छ र बाकी बात अर्को कुराहरु हामी गर्दै गरौँला तबसम्मको निम्ति द हिमाल वर्ल्डको निम्ति अलिपुरद्वार जिल्ला कालचिनी खण्डको दुर्गम बक्साद्वारबाट म प्रदीप लामा तपाई भोट लाउन आउनु भएको हजुर तपाईको नाम टेन्डु डुक्पा लप्चाका यो जुन चाहिँ यो भोट बुथ ग्रहण केन्द्र छ नि यहाँ शान्तिपूर्ण भइरहेछ भोट अहिलेसम्म शान्तिपूर्णले भोट लगाइरहेछ जति नि भोटरहरू आएको छ उनीहरू शान्तिपूर्णले लगाइरहेको छ यहाँ यो कुन कुन पार्टीको चाहिँ प्रतिद्वन्दी छ यहाँ अहिले फिलहालमा दुईटै पार्टीको लडाइँ चल्दैछ कुन कुन बिजेपी र टिएमसीको बिजेपी भर्सेस टिएमसी अब दुई दलमा कसको जित हुन्छ कुनै सुनिश्चित छैन अब यो हुने त दुई पार्टीले बराबरै तानातान गरिरहेछ र जनताहरूको एउटा सोच विचार हो कुन पार्टीलाई जुन पार्टीले मनपर्छ त्यतै अब उनीहरूले धेरै भोट पक्कले जित्नु सक्छ होला तर यो पार्टीले जित्छ भने त म नि अहिले भन्नु सकेको छैन हामी चाहन्छु म बिजेपीको एउटा कार्यकर्ताको नाताले गर्दाखेरि म सोच्छु बिजेपीले जित्छ भन्ने एउटा पूर्ण आशा लिएर बसेको छु आज यो भोट हाल्नु हुँदैछ पानीमा भिजी भिजी है यत्रो टाढो गाउँबाट यहाँ आउँदै रहेछ भोट हाल्नु है हजुर तपाईँको समस्या भनेको त जिउ गतिमा छ नि आज आजभन्दा धेरै वर्ष अगाडिदेखि तपाईँहरू यसरी नै पाहाड पर्वतको कुना काप्चाको बाटो हिँड्दै आउनुहुन्थ्यो अहिले पनि हिँड्नु हुँदैछ अनि यत्रो एमपिएमएलए पञ्चायत भोट भयो खै त बाटो हो तपाईँहरूको हजुर म तपाईँहरूको समक्ष यही भन्न चाहन्छु कि जति अहिले फिलहाल टिएमसी रनिङ पार्टी हो तर उहाँले पनि केही यो बाटोघाटोको लागि केही गरिदिनु भएन र उहाँले पैसा उहाँले यसो बजेट छोडे त पनि फोरेस्ट डिपार्टमेन्टले एनओसी दिएन भन्ने कुराहरू सुनिन्छ र यसै कारणले हामी पनि चाहन्छौँ कि फेरि पनि अब यो पार्टीलाई छोडेर अर्को पार्टी ल्यायो भने अलिकति हाम्रो यहाँ डेभलप हुन्छ कि हामी हेर्नुहोस् यस्तो पानीमा दुःख बोकेर हेर्नु तपाईँले देख्नु भएको छ र सबै यो जो जसले यो न्युजहरू हेर्नुहुन्छ सबैले देख्नुहुन्छ यस्तो पानी झरीमा 7 किलोमिटर 8 किलोमिटरबाट आएर भोट गर्छ तर उहाँहरू एउटा दुःख छ एउटा गाडीको बाटो होस् र के एउटा कुनै डेभलप होस् भन्दा उनीहरू टाढाबाट आएर भोट दिएको हुन्छ तर यहाँ केही सुरक्षा भएको छैन अहिले हाम्रो यहाँसम्म हामी विधानसभा लोकसभा पञ्चायत भोट अब दुःख गरेर उनीहरूले भोट लगाउँछ तर यहाँ केही डेभलप भएको छैन भोट लगाएर आउनु भएको चाहियो हामी भोट लगाएर अहिले भर्खर यहाँ आइपुग्नु भयो कुन गाउँबाट आउनुभयो हामी चाहिँ लप्चाकाबाट लप्चाकाबाट है लप्चाकाबाट तपाईँको यो भोट ग्रहण केन्द्र यो बुथ छ नि हजुर कति टाढो हिँडेर आउनुभयो माथिबाट हामी यहाँ मिनिमम 5 किलोमिटर हिँडेर आउनुपर्छ त्यत्रो दूरी तय गरेर आउनुहुन्छ हजुर भोट ग्रहण केन्द्र हजुर अच्छा यो भोट बुथमा के शान्तिपूर्ण भइरहेको छ शान्ति छ शान्तिले हामी भोट लगाउनु भयो हजुर अनि झमला यस्तो केही भएको छैन हामी भोट शान्तिले लगाउनु पायो भनेर हामी धन्यवाद छौँ प्रत्येक भोटमा नै यहीँ नै आउनु यहीँ आउनुपर्छ हामी तर यत्रो भोट लाउनु भयो अहिलेसम्म यो बाटोघाटो केही बनिएन तपाईँ त्यो त्यत्रो साल भइसक्यो अब यत्रो साल भयो अन्त बाटो चाहिँ हामीलाई चाहिँ बनाएर दिएन अन्त दुःख बिमारी हुँदा पनि त्यही बाटो लानु पऱ्यो अन्त त्यही बाटो लिएर जानु पऱ्यो कोही दिनमा त फेरि आधी बाटो तिएर मरिन्छ आधी बाटो तिएर फर्केर लानुपर्ने अनि हामीले चाहिँ यो बाटोको लागि अलिक तकलिफ छ हामीलाई है यत्रो पञ्चायत भोट बितेर गयो एमएलए एमपी भोट बितेर गयो बाटोघाटो छैन केही छैन हामीलाई यति टाढोबाट हिँडेर तपाईँहरू भोट लाउनु आउनुहुन्छ हजुर भोट लाउनु भयो अम्ली देखाउनुहोस् न भोट भोट लाउनु भयो अच्छा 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 तपाईँको नाम मेरो नाम हो निमछ्री लाउनु आएको हजुर कुन गाउँको हामी ओचुलुङको ओचुलुङ मोटामोटी यहाँदेखि यो भोट केन्द्रसम्म कति किलोमिटर किलोमिटर लगभग हाम्रो 5-6 किलोमिटरको बाटो छ ओचुलुङदेखि चाहिँ हिँडेर आउनुभयो हजुर उपाय छैन हजुर अच्छा भोट पहिला पनि लगाएको पहिला 2019 लगाएको थियो कुन चाहिँ भोट लगायो लोकसभा भोट यो पञ्चायत भोट चाहिँ फर्स्ट होला हजुर यो पञ्चायत भोट भनेको त गाउँको भोट हो है हजुर गाउँ ग्राम पञ्चायत हजुर के आशा राख्नु भएको छ पहिला पनि पञ्चायतहरू थुप्रै थियो है हजुर के आशाले भोट दिने अब आशा भन्दा चाहिँ हामीले अब खास गरी चाहिँ गाउँकै डेभलपमेन्टको लागि चाहिँ हामी पञ्चायत भोट चाहिँ हामीले दिनु जरुरी छ किनकि अब गाउँको डेभलप चाहिँ अब गाउँको मान्छेहरूको लागि धेरै इम्पोर्टेन्ट छ
गाउँको जस्तो कि गाउँको डेभलपमेन्टमा जस्तो पानीहरू भयो बाटो त्यो बाटोमा चाहिँ बेसी हामीले ध्यान दिनुपर्ने जरुरी छ। गाडी कुदिरहेको सपनाहरू देख्छ बेला बेलामा बक्साद्वारको गाउँमा? सपना त देख्छ नि, सपना देख्छ है गाडी आएको। हजुर, आज यो विपन्नमा छैन होइन? विपन्नमा चाहिँ छैन। के चाहनुहुन्छ भविष्यमा बक्साद्वारमा पनि गाडी कुदोस्? अब भविष्यमा त चाहनुहुन्छ हामी नयाँ नयाँ बाटोहरू बनोस्, राम्रो राम्रो डेभलपमेन्ट होस्, स्कुलहरू होस्, हेल्थ सेन्टरहरू राम्रो राम्रो होस्, हामी यसकै आशा गर्दैछु। अब आगामी दिनहरूमा राम्रो हुन्छ भनेर अलिक भरोसा छ। भाइको नाम? मेरो नाम चेन्डाफुबा। चेन्डाफुबा, हजुर। यहाँ आज भोट प्रक्रिया बिहान कति बजीदेखि सुरु भएको? यहाँ बिहान आजको जुन थ्री टायर पञ्चायत इलेक्सनको भोट बिहान छ बजीदेखिको सुरु भयो र अहिलेसम्ममा टोटल अब भनौँ 80% जति भोटिङ भइसकेको छ र अनेक शान्तिप्रिय छ। कुनै किसिमको झगडा त्यस्तो केही छैन, अति नै एकदमै शान्तिप्रिय छ है। अनि मान्छेले आफ्नो आफ्नो इच्छा अनुसारले आफ्नो आफ्नो क्यान्डिडेटलाई पसन्द क्यान्डिडेटलाई उनीहरूको काम हेरेर यहाँ एकदम त्यो कसैको उयो छैन, प्रेसरमा छैन। बक्सादेखि तलको पार्ट पर्यो यो हाम्रो पार्ट सुन्तलाबारी बुथको 234 पार्ट नम्बर हो, 11 एसटी कन्स्टिट्युएन्सी कालचिनी ब्लकको अन्डरमा राजाभातको ग्राम पञ्चायतको अन्डरमा हो। भनेपछि सब कुरो शान्ति, एकदम शान्ति छ, शान्ति। क्या है, हर दिन नया फर्नीचर आ रहा है? रॉयल ओक फर्नीचर का 55% सेल लगा है। रॉयल ओक प्रेजेंट्स 55% डिस्काउंट। विजिट आवर नियरेस्ट स्टोर नाउ।